शासकहरूको मासु त्यो हड्डी यति धेरै कुहिएको छ, यति धेरै दुर्गन्धित छ कि गिद्धले पनि नखाने अवस्था सिर्जना भएको छ। काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रह सहितको कडा आन्दोलनमा थानकोटबाट हुँदै नौतुना सिमानाबाट जाने हो वा वीरगञ्जबाट जाने हो या अन्य नाकाबाट विदेशिन पर्ने हो, त्यो प्रकारको नाका आजैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। आज देश कस्तो अवस्थामा छ भन्दा देश आम नेपाली जनसमुदायले आफ्नो देशमा भविष्य नदेख्ने र यो देशका सत्ता सञ्चालन गर्नेहरू फेरि यस्तो बने कि सबैभन्दा कुहिएको, सबैभन्दा सडै गलेको सिनो त गिद्धले खान्छ। तर यो देशको सत्ता सञ्चालन गर्ने शासकहरूलाई ती शासकहरूको मासु त्यो हड्डी यति धेरै कुहिएको छ, यति धेरै दुर्गन्धित छ कि गिद्धले पनि नखाने अवस्था सिर्जना भएको छ। त्यस्तो प्रकृतिको जटिल समस्या बोकेका मान्छेहरूले आज यो देशको सत्ता शासन सञ्चालन गर्दा सारा युवाहरू विदेशिन परेको छ, सारा उद्यमी व्यवसायीहरू कालो सूची र लिलामीमा जान परेको छ, सारा किसानहरू भोकमरीमा पर्न परिरहेको छ, सारा विद्यार्थीदेखि लिएर आम दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कृति मान्नेहरू, राष्ट्र राष्ट्रियताप्रति अगाध प्रेम देख्नेहरूले आज हाम्रो देश नेपालमा भविष्य नै देख्न नसक्ने जो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको विकल्पको बारेमा आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज यो देशमा दुई थरी मान्छेहरू छन्। एउटा थरी दासत्व स्वीकार्ने, एउटा थरी गुलाम स्वीकार्ने र यो देश र देशका जनसमुदायलाई, देशको अर्थतन्त्रलाई, देशको संस्कृतिलाई विदेशीको गुलाम बनाउनको निम्ति तयार भएर बसिरहेको दासत्व मानसिकता बोकेको गुलामी आत्मसमर्पणकारी शक्ति छ एउटा कित्ता भने अर्को कित्ता आजको पत्रकार सम्मेलन मार्फत हामीले सन्देश दिन खोजिरहेका छौँ। यो दलालहरू हो, यो आत्मसमर्पणकारी हो। तिमीलाई त्यसै हामीले यो देश बेच्न दिन्न, तिमीलाई त्यसै हामीले हाम्रो सनातन धर्म संस्कृतिको नामेट हुन दिन्नौँ, त्यसै तिमीलाई हामीले हाम्रा देशका उद्यमी व्यवसायी राष्ट्रिय पुँजीपतिहरू धराशायी हुनेर आज विष खान पर्ने, भाग्न पर्ने, झुनिन पर्ने, पेट्रोल खनाएर आत्महत्या गर्न पर्ने जो दिन आएको छ, यो दिनको अन्त्य गराउनको लागि एउटा शक्ति नेपालमा उदय भयो जसको नाम राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बन्यो। अब त्यही राष्ट्रिय सङ्घर्ष समिति मार्फत सारा जनसमुदायलाई एउटा सन्देश, एउटा अपिल गर्नको लागि हामीले यो पत्रकार सम्मेलन गरेको विषय अवगत गराउन चाहन्छौँ। र आज मात्रै भर्खरै यो पत्रकार सम्मेलन गर्नु पूर्व प्रधानमन्त्रीलाई ज्ञापन पत्र पुग्ने गरी जिल्ला प्रशासन कार्यालय मार्फत हामीले एउटा संयुक्त सङ्घर्ष समितिको नाम मार्फत ज्ञापन पत्र बुझाएर आयौँ। त्यो ज्ञापन पत्र म सरसर्ती पढ्नेछु र त्यसको संक्षिप्त पछि चर्चा गर्नेछु। आदरणीय पत्रकार साथीहरू, प्रेस विज्ञप्ति र ज्ञापन पत्र। वर्तमान अस्थिर राजनीतिक सरकारको गलत वित्तीय मौद्रिक नीति तथा शासकहरूको नागरिकप्रति गैर जिम्मेवारीपनका कारण सिङ्गो देश, सम्पूर्ण उद्यमी व्यवसायीहरू तथा आम नागरिकहरूको अवस्था चरम सङ्कटमा गुज्रिरहेको छ। राज्य प्रशासनबाट विभिन्न नाममा पेसा व्यवसायी तथा मजदुरहरूमाथि चरम शोषण, अन्याय र अत्याचार थोपरिएको छ। डरलाग्दो युवा पलायन, मौलिक धर्म संस्कृतिमाथिको हस्तक्षेप, बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन, गहिरिँदो आर्थिक सङ्कट समग्र निजी क्षेत्र तथा नागरिकहरूमा फैलिएको चरम निराशाले देश नै अँध्यारो सुरुङतर्फ गइरहेको छ। समग्र सङ्कटबाट देशलाई मुक्त गराउने उद्देश्यसहित विभिन्न राजनीतिक दल, अभियान तथा व्यावसायिक संस्थाहरूको सहभागितामा बनेको राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत राष्ट्र, अर्थतन्त्र, धर्म संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खान दे भन्ने मूल नारासहित नेपाल सरकार प्रधानमन्त्री समक्ष निम्न मागहरू पेश गर्न चाहन्छौँ। सम्पूर्ण नागरिकहरू
गर या मरको स्थितिमा रहेको अवस्था भएको हुँदा हाम्रा मागहरू 2081 साल वैशाख 23 गतेसम्म यो 15 दिनभित्र पुरा नभए काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रह सहितको कडा आन्दोलनमा जाने कुराको जानकारी विज्ञप्ति बुझाएर हामी आइसकेका छौँ। अब हामीले यो सरकारलाई जम्मा 15 दिनको समय मात्रै दिएका छौँ। यो 15 दिन साँच्चै नेपाली जनतालाई देशमै बाँच्न सक्ने आधार सिर्जना गर्नको लागि तयारी हुने हो वा वैशाख 24 गतेबाट हुने आन्दोलनको त्यो आँधीबेहरीसँगै थानकोटबाट हुँदै नौतुना सिमानाबाट जाने हो वा वीरगञ्जबाट जाने हो या अन्य नाकाबाट विदेशिन पर्ने हो, त्यो प्रकारको नाका आधैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। र हाम्रा मागहरू हामीले 18 बुँदामा माग संकेन्द्रित गरेर प्रधानमन्त्रीलाई पेश गरेका छौँ। ती मागको बारेमा म संक्षिप्त चर्चा गर्न चाहन्छु। 1, राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्र गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्धन र विकासका लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। 2, ब्याङ्किङ कर्जा ब्याज दर अधिकतम 7% हुनुपर्ने र कालो सूची वा लिलामी प्रक्रियामा गएकोलाई तत्काल बन्द गरी न्यूनतम 2 वर्षको अवधि थप गर्नुपर्ने। जग्गा जमिन लिलाम गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने। व्यवसाय सञ्चालनका लागि पुरानै धितोमा 30% सम्म पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने। 3, नेपालका हिन्दू, किराँत, बौद्ध, प्रकृति पूजक जस्ता सनातन संस्कृति सभ्यताहरूको संरक्षण गरी विश्वव्यापी सांस्कृतिक पहिचानका लागि नेपाललाई सनातन धार्मिक राष्ट्र नेपाल घोषणा गर्नुपर्ने। 4, सरकारले कृषिजन्य उपजको खरिद गर्ने ग्यारेन्टी, मल, बिउ, कीटनाशक, औषधि, तालिम, सिँचाइ तथा सहुलियतपूर्ण कृषि ऋणको व्यवस्था गर्नुपर्ने। 5, समग्र समस्याग्रस्त सहकारी तथा वित्तीय संस्था पीडित निक्षेपकर्ताहरूको बचत फिर्ता गर्न सरकारले तुरुन्त पहल गर्नुपर्ने तथा सहकारी समस्या समाधान गर्न कर्जा असुली न्यायाधिकरण, कर्जा संरक्षण कोष र सहुलियतपूर्ण ब्याङ्किङ कर्जाको व्यवस्था गर्नुपर्ने। 6, स्वदेशमै रोजगारको ग्यारेन्टी गर्न अत्यावश्यक भएकोले विगतमा बन्द गरिएका सम्पूर्ण उद्योग तथा कल कारखानाहरू अविलम्ब सञ्चालन गर्नुका साथै प्राथमिकताको आधारमा सबै स्थानीय तहमा नयाँ उद्योग, रोजगार एवं सिपमूलक कृषि उद्यमहरू अविलम्ब स्थापना गर्नुपर्ने। 7, लघु वित्त ग्रामीण बैङ्कको निम्न वर्गले तिर्नुपर्ने बाँकी रहेको सामा ब्याज असुलीको लागि वार्षिक 7% दरले कम्तीमा 2 वर्षमा तिर्ने समय दिनुपर्ने। 8, मिटर ब्याजीलाई कानुन अनुसारको ब्याज दिलाई बाँकी रकम सामाबाट घटाई कानुन अनुसार ठगी मुद्दाको कारवाही गर्नुपर्ने साथै चेक बोनसका मुद्दालाई देवानी कानुन अन्तर्गत राख्नुपर्ने। 9, डरलाग्दो युवा प्रतिभा विदेश पलायन रोक्नका लागि स्वदेशमै प्राविधिक तथा व्यावहारिक शिक्षा अध्ययन गर्ने वातावरण तयार गर्नुपर्ने। नेपाललाई उच्च शिक्षाको हब बनाउन राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गरी आवश्यक कानुनी पहल गर्नुपर्ने। 10, यातायात क्षेत्रमा लगानीकर्ताको संरक्षण तथा पूर्ण बिमाको व्यवस्था हुनुपर्ने। ट्राफिक ज्यादती बन्द गर्नुपर्ने। रातो प्लेटले यात्रु बोक्न बन्द गर्नुपर्ने। सवारीको 20 वर्ष अवधि र लाइसेन्सको 60 वर्ष उमेर हदबन्दी तथा उपत्यकाका पिकावर प्रणाली खारेज गर्नुपर्ने। ट्रक पार्क, ट्रान्सपोर्ट नगरी तथा ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने। 11, एम्बुलेन्स, तीर्थयात्री तथा पर्यटकीय सवारी, दिल्ली काठमाडौँ बस सेवा बाहेक सबै खाले भारतीय मालवाहक सवारीहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने। 12, संविधानमा उल्लेख गरिए अनुसार शिक्षा र स्वास्थ्यको दायित्व राज्यले लिने व्यवस्था गर्ने। इतिहास संस्कृति जोगाउने नैतिक शिक्षा, प्राविधिक ज्ञानमा आधारित सिपमूलक शिक्षामा जोड दिने र संस्थागत विद्यालयहरूमा पढाउने पाठ्यक्रम लागू गरी स्तर उन्नति गर्ने। राज्यले निजी विद्यालयलाई पनि गर्ने व्यवहारमा सुधार ल्याउनु पर्ने। 13, होटल, पर्यटन, ट्रेकिङ, र्याफ्टिङ व्यवसायलाई उद्योगमा परिणत गरी
अवैज्ञानिक कर खारेज, नेपाललाई शान्तिपूर्ण पर्यटकीय राष्ट्र घोषणा गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्रचार प्रसार विकास र प्रवर्धन गर्नुपर्ने। 14 वर्तमान प्रादेशिक संरचनालाई पुनर्विचार गर्नुपर्ने। 15 भ्रष्टाचारी, कमिसनखोर, सबै खाले तस्करीहरू तथा राष्ट्रघातीहरूको पहिचान गरी शरमदण्ड सहितको जेल सजायको व्यवस्था र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने। 16 ऊर्जाजन्य, खानीजन्य, वनजन्य, नदीजन्य जस्ता स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहज रूपमा तत्काल नवीकरण गरी राष्ट्रिय महत्त्व प्रदान गर्दै उत्पादित सामग्रीहरूको बजारीकरण र निर्यातको लागि आवश्यक व्यवस्था गर्नुपर्ने। 17 जातीय विभेद पुनः अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नुपर्ने। महँगी, भ्रष्टाचार, कालोबजारी नियन्त्रण गर्न सुशासनको प्रत्याभूति हुने गरी राज्यले आवश्यक पहल गर्नुपर्ने। 18 राजनीतिक, आर्थिक, सांस्कृतिक समस्याको निकासका लागि अहिले जो चलिरहेको दलाल संसदीय व्यवस्था छ त्यो दलाल संसदीय व्यवस्था खारेज गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा नेपाल सरकारलाई लैजानुपर्ने भन्ने यी 18 बुँदे माग हामीले भर्खरै नेपाल सरकारलाई बुझाएर आएका छौँ र हामीले 15 दिने अल्टिमेटम दिएका छौँ। र त्यो 15 दिनको अल्टिमेटम भनेको अहिलेका आम नागरिकहरू जो उत्पीडनमा परिरहेका छन् त्यो उत्पीडनबाट मुक्त गराउने कार्यान्वयन गर्ने प्रक्रियाका लागि हामीले समय दिएका छौँ। र हामीलाई एउटा प्रकारको विश्वास के छ भने अहिलेसम्म नेपाल सरकारलाई नेपाली जनताका समस्याहरू हल गर्नको लागि यस्ता प्रकारका विज्ञप्तिहरू, यस्ता प्रकारका निवेदनहरू धेरैले बुझाइसकेका छन्। मलाई लाग्छ नेपाल सरकारले यी हाम्रा विज्ञप्तिहरूलाई कार्यान्वयन गर्ला भन्नेमा हाम्रो पूर्ण विश्वास छैन। र हामीलाई के पूर्ण विश्वास छ भने अब यो देशको रक्षा गर्ने, यो देशका जनताको रक्षा गर्ने, नेपाली अर्थतन्त्रको रक्षा गर्ने, नेपाली राष्ट्रिय पुँजीको रक्षा गर्ने, नेपाली संस्कृतिको रक्षा गर्ने हो भने अब हामी एकै स्वरमा को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, पहिला मान्छे रहेन पार्टी रहन्छ, देश रहेन पार्टी रहन्छ, देशै नरहने स्थिति भयो, नागरिकै नरहने स्थिति भयो, के को पार्टी? अब पार्टी कोही खरी पार्टी भए, कोही चुच्चे पार्टी भए, कोही भत्केका पार्टी भए। अब यिनी भत्केका पार्टीतिर लागेर होइन, अब सिङ्गो नेपाल बनाउनको लागि आम नेपाली जनसमुदायलाई यही पत्रकार सम्मेलन मार्फत, आम मिडिया सञ्चारकर्मी मार्फत यही अपिल गर्न चाहन्छु कि वैशाख 24 गतेदेखि कलङ्कीबाट हामीले एउटा सत्याग्रह सुरु गर्नेछौँ। त्यो सत्याग्रह कलङ्कीमा मात्रै सीमित हुने छैन, त्यो राजधानीका विभिन्न ठाउँमा हुनेछ र क्रमशः त्यो सत्याग्रह बुटोलबाट सुरु हुनेछ, पोखरामा हुनेछ, चितवनमा हुनेछ, वीरगञ्ज विराटनगरमा हुनेछ, हेटौडामा हुनेछ। देशैभरिका मूल सहरमा एकैचोटि त्यो 1 दिन, 2 दिन, 3 दिन, 4 दिनको अन्तर गरेर हामीले देशैभरिका जनसमुदायमा देशैभरिका जनसमुदाय सडकमा ओर्लन आह्वान र अपिल गर्दै त्यो प्रकारको वातावरण तयार गर्न खोजिरहेका छौँ। र हामीले जनतालाई यही भन्न खोजिरहेका छौँ कि आज पत्रकार सम्मेलन मार्फत अब यदि हामी साँच्चै यो देश र नेपाली गुलाम हुने हो भने हामी चुपचाप बसौँ, दासत्व स्वीकारौँ। दासहरूलाई केही पनि छैन, तर हामीले बुझ्नै पर्छ आजसम्म नेपालको इतिहास कसैको गुलाम भएको छैन र हामीले पनि गुलाम हुन दिने छैनौँ। त्यसका निम्ति नेतृत्व संयुक्त सङ्घर्ष समिति, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति, हाम्रा झन्डै 13वटा राजनीतिक दल र झन्डै यो देशमा रहेका सबै व्यावसायिक महासङ्घ र सङ्घहरू जोड्दाखेरि सबै हामी सडकमा ओर्लेर यो लुटेराहरूको सत्ता, यो विदेशी दलालहरूको व्यवस्था र आम नागरिकहरूलाई एक प्रकारले दिउँसै पेट्रोल खनाएर मर्न पर्ने, मारिन पर्ने, भागिन पर्ने जुन प्रकारको स्थिति पैदा भएको छ, यो स्थिति सदाको लागि अन्त्य गर्नको लागि त्यो 2081 साल वैशाख 24 गतेबाट सत्याग्रह सहितको राष्ट्रव्यापी आन्दोलनको घोषणा यसै पत्रकार सम्मेलन मार्फत गर्दै मैले पहिलो राउन्डको विषयवस्तु यहीँ टुङ्गाउँछु। नमस्ते, जललोपा, जय पशुपतिनाथ, जय बौद्ध, जय श्रीमद् भागवत।